नमस्कार एसके लाइभमा यहाँलाई स्वागत छ। हेर्दै हुनुहुन्छ खबर छिटो मिठो म निर्दोषिकाको साथमा। जिल्ला प्रशासन गेजिङको तत्वावधानमा आज गुणस्तरीय शिक्षा सम्मेलन गेजिङ कन्या वरिष्ठ माध्यमिक विद्यालयको सम्मेलन कक्षामा सम्पन्न भयो। यसै अवसरमा राज्यका शिक्षा तथा खेलकुद विभागका मन्त्री कुङ्गा निमा लेप्चा प्रमुख अतिथिका रूपमा उपस्थित थिए। 7 दिवसीय भ्रमणको निम्ति राज्यपाल जगदीप धनखड़ आज दार्जिलिङ पुगे। तिनलाई राजभवन परिसरमा भव्य स्वागत जनाइयो। हाम्रो पार्टीका संस्थापक अजय एडवर्ड्स विगत 3 दिन अघि निर्मम हत्याको शिकार बनेकी चित्रकला गुरुङको शोकित परिवारलाई भेट्न आज लोअर रेलिङ आइपुगे। रिम्बिक भ्रमणमा निस्केका अध्यक्ष एडवर्ड्सले परिवारसँग केही बेर भलाकुसारी गरे। साथमा शोकित परिवारलाई न्याय दिलाउन आफ्नो आवश्यकता परेमा सकेसम्म सहयोग गर्ने परिवारलाई वचन दिए। कार्निभल म्युजिक ब्यान्डको 50औं वर्षगाँठको अवसरमा गायक गायिकालाई लिएर गायन प्रतियोगिता गरिने भएको छ। उक्त विषयलाई लिएर आज दार्जिलिङ प्रेस गिल्डमा कार्निभलका प्रमुख चन्दन लम्जेलले विस्तृत जानकारी दिए। जोरबङ्लो सुकेपोखरी खण्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 अन्तर्गत नागरीफार्म चियाबारी डाँडा गाउँ निवासी मणिकुमार प्रधानको घर आगोको चपेटमा परेर पूर्ण रूपमा क्षतिग्रस्त भयो। स्थानीय मानिसको सक्रियतामा आगोलाई नियन्त्रणमा ल्याउन सकिए तापनि घरमा भएको सम्पूर्ण कागजपत्र लगायत सम्पत्ति खरानी भएको बताइएको छ। लुधोमाको सार्वजनिक भवनमा आज हाम्रो पार्टीको एउटा सभा सम्पन्न भयो। सभाबीच गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लुधोमा समष्टि महासचिव सुभाष सुब्बा लगायत 105 परिवारले हाम्रो पार्टीको झण्डा ग्रहण गरे। आयोजित सभामा पार्टी अध्यक्ष अजय एडवर्ड्स विशेष रूपमा उपस्थित थिए। एसकेएम प्रवक्ता तथा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङले एउटा प्रेस विज्ञप्ति जारी गरी भाइचुङ भोटियाको बयान अज्ञानताको प्रमाण रहेको बताएका छन्। सुकेपोखरी बजार गैरी टोलबाट पनि हाम्रो पार्टीमा समर्थन जनाएका छन्। पार्टी नयाँ भए पनि सिद्धान्त एकदम सही रहेको अनि दार्जिलिङ प्रतिको भिजनलाई लिएर तिनीहरूको सोचलाई सिरोपर गर्दै हाम्रो पार्टीमा सामेल भएको नवसमर्थकहरूले बताएका छन्। लोअर सिङताम बगैँचा धुरा भाई सङ्गीत सम्मेलन समाजको सम्पूर्ण गाउँवासी एकजुट भई गाउँको बाटो मर्मती गर्यो, जसमा हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सद्वारा सिमेन्ट अनि केही सामग्री प्रदान गरिएको थियो भने गाउँका सम्पूर्ण सदस्यले आफ्नो आफ्नो पक्षबाट गिटी बालुवाहरू सहयोग गरेका थिए। सिलगढी नेपाली साहित्य प्रचार समितिद्वारा आयोजित काठमाडौँका नगेन्द्र राज रेग्मी कृत कालजयी आवाजहरू आज सालबारी गमदेन टी बारमा युवराज काफ्लेको अध्यक्षता र वरिष्ठ सङ्गीतकार शान्ति ठटालको प्रमुख आतिथ्यमा भव्य रूपमा सम्पन्न भयो। कालेबुङ 40 नम्बर समष्टिबाट बजार बजारमा युवाहरूद्वारा हाम्रो पार्टीको झण्डा लगाउने कार्य आरम्भ गरेको छ। हाम्रो पार्टीको झण्डा पहाडको निम्ति शान्ति एकता र विश्वास दिलाउने झण्डा हो भनी युवाहरूले बताएका छन्। बिजनबारी डिग्री कलेजमा विद्यार्थीहरूको भलिबल अनि क्याचबलको आज फाइनल खेल सम्पन्न भयो। बिजनबारी क्षेत्रका पूर्व भलिबल खेलाडी प्रवीण राईको प्रमुख आतिथ्यमा सम्पन्न आजको समापन भलिबल खेलमा ग्रिन हाउस विजेता बन्यो भने छात्रहरूको क्याचबलमा येल्लो हाउस विजेता बनेको छ। हवस् त अहिलेलाई यति नै, भोलि पुनः खबर छिटो मिठो लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। धन्यवाद। Career Scope Consultants, it's one-stop solution for consultancy services related to educational counseling and recruitment. Uljhan mein hai ki 12th ke baad kya kare? Educational counseling, apne career ke lakshyon ko praapt karne ke liye aur sarvashreshth vishwavidyalayon ko chunne mein chhatron ki madad karte hain. Iske alawa hum pure Bharat aur videshon mein skilled ho ya freshers ko rozgar ke avsar dete hain. Career Scope Consultants, ek ujjwal bhavishy ka dwar. Connecting the right candidates with the best employers, nishulk registration karein, career counseling aur rozgar ke liye sampark karein. Ki tapailai siligarima ghar line sochiranu bhayeko chha?
याद राख्नुहोस्, घर राम्रो बनेको होस्, छिमेकी पनि राम्रो होस् अनि स्थान पनि सही होस्। चम्पासरी स्थित मनकामना सेवेन यी सबै कुराहरूलाई ध्यानमा राखेर बनाइएको छ। यहाँ 30 देखि 45 लाख भित्रमा 2 BHK देखि 3.5 BHK सम्म फ्ल्याट पाउन सक्नुहुनेछ। ल्यान्डस्केप इम्युनिटिजका साथमा रोपटप इम्युनिटिज र स्काई वकको सुविधा पनि रहनेछ। चाँडो गर्नुहोस्, 15 अप्रेलदेखि यसको मूल्य वृद्धि हुनेछ। मनकामना सेवेन, सम्पर्क नम्बर 9593517500, चम्पासरी, सिलगढ़ी।